संयुक्त राज्य अमेरिका को स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढाउने सबै सरकारी निकायहरूले कूटनीतिक सम्बन्धका विषयहरूमा पत्राचार गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालय मार्फत गर्ने नेपाल प्रशासन सेवा समूहीकरण तर्फको राजपत्रकित विशिष्ट श्रेणीको पदमा सहसचिव श्री विनोद प्रकाश सिंहलाई बढुवा गर्ने नेपालको शिक्षा क्षेत्रको विकास तथा विश्व सामु नेपाललाई चिनाउन पुर्याएको योगदानको कदर स्वरूप जय पृथ्वीबहादुर सिंहलाई नेपालको राष्ट्रिय विभूति घोषणा गर्ने नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष श्री युवराज अधिकारीलाई नेपाल वायुसेवा निगम एन 2019 को दफा 20 बमोजिम निलम्बन गरी निज उपर जाँचबुझको कार्य अगाडि बढाउने कोटपुर सुर्खेत 132 केबी प्रसारण लाइन आयोजनाका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने राष्ट्रिय समाचार समितिको रिक्त अध्यक्षमा श्री धर्मेन्द्र झा धनसालाई नियुक्त गर्ने धन्यवाद।